अघि चाहिँ हामीलाई ह्याकर बनाएको थियो, ह्याकरको आइडी हेरौँ है त गाइज। यहाँनिर अघि ह्याकर परेको थियो होइन, यो मसँग भिडियो नि छ, यो ह्याकर हो गाइज। हेरौँ है, तिन लेभलमा जम्मा 6 लाइक छ होइन, अनि यहाँनिर हेडसट रेट हेर्न सक्नुहुन्छ है। यो क्लास स्क्वायर ऱ्याङ्कमा छैन, क्लास यस्तो डेन्जर छ कि हो गाइस। ह्याकरलाई बोलाउँ है त, ह्याकर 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 मलाई फ्रेन्ड बनाएर जस्तो लागेको थियो। हजुर ह्याकर यो हो गाइज होइन, अघिको ह्याकर यो गाइज 62 लेभलको गेममा रहेछ गाइज होइन। यो अघिको म बनाइदिन्छु है त, गाइज होइन, यही हो ह्याकर। ह्याकर चाहिँ यो हो होइन, वान गेम एक गेम खेलेर होइन हेर्न सक्नुहुन्छ भनेको ऊ गयो होइन। गाइज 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 यही हो ह्याकर होइन, अहिले एकछिनमा हेर्नु हेर्न सक्नुहुन्छ तपाईँहरूले। गाइज मै अजीब भइरहेछ यहाँ होइन, मलाई चाहिँ होइन दुईचोटि ह्याकर पऱ्यो। ल ल गिलमा राख न। सो गाइज गेम स्टार्ट भइसकेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उसलाई म ग्रेनेड दिन्छु र होइन, ग्रेनेडले कसरी मार्छ हेर्नुहोस् है त। सिम्पली ह्याकर जस्तो लाग्यो होइन, अर्को उता एनिमी बडी चाहिँ होइन, अघि भेटेको योभन्दा अगाडिको गेममा चाहिँ होइन, पुरा के M60-वाला ह्याकर के यार। म उसलाई ग्रेनेड किन दिन्छु, ल गाइज ग्रेनेड लिनु। सो गाइज हेरौँ है त उसको गेम प्ले। अहिलेसम्म 4 जना अलाइभ छ, एकजना नभयो एलिमेट, दुईजना एलिमेट भयो। यही हो ह्याकर होइन गाइज, यसले कुक गरिसकेको छ, कुक गरिसकेको छ, कुक गरिसकेको छ, कुक गरिसकेको छ गाइज। अरे यार के भयो यार, ह्याकर भाइ, ह्याकर भाइ, यु क्यान डु इट, यु क्यान डु इट ह्याकर। अरे भाइ साब, यसले कुक चाहिँ गर्न चाहिँ गरिसकेको थियो होइन गाइज, फेरि ट्राई गर्नु सक्नुहुन्छ। मेडिकेट पनि ला गाइज, यहाँनिर होइन नाम नाम र यो के यो नाम र यो एनिमी होइन, कति कतिजनालाई अलाइभ छ हेर्नु सक्नुहुन्छ है तपाईँहरूले पनि। ग्रेनेड चाहिँ हाम्रो चाहिँ होइन एउटा ह्याकर छ होइन, हेर है त उनीहरूको 4 जना बाँकी छ, हाम्रो पनि होइन 4 जना छ। छिचुरो मर, छिचुरो मर, सो गाइज ह्याकर ह्याकर भाइ। अरे यसको ग्रेनेड खोइ त यहाँ त पड्किएन त यार, अरे भाइ एक बार ह्याक करके देखो न भाइ। अरे यार अफलाइन भाग्यो यार, साला बटुआ, वो सब कुछ हमको छोड़ के चले गया। गाइज ह्याकरले ब्याक गरिसकेको छ, छोड अब गेम जित्नै पर्ने भयो अब।
Sanglama sanglo kamal ko hagare sam. Ach, git tali doro guys kyo. I'm bot. I'm noob. I am new. So guys, moi agarde na banu ala hai na guys. Agarde na banu ala guys hai na. Mo agarde hai na. Alta alta. Hacker more in the eye. Ignore my hacker, then. So guys, मुझे hacker बनने ही रहा वाला है ना। So guys, start kill boys आगे कुछ आए लेकिन मेरा है ना, net पर lag चल रहा था। अरे अरे यार मैं हैकर नहीं हूँ यार, वाल ऐसे मत डालो यार, मुझको कुछ शर्म कर, शर्म। अरे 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 भाई ऐसे नहीं करेगा मेरे हो तो। हैकर मत समझो मुझको भाई, हैकर जो है ना पकड़ के खाने वाला है ना। एक और बार वीडियो आ गया मैंने मुझको। तो गाइस लाइक करना जो ना बिसने वाला। अरे यार यो मैं वाल मार गया थे उन्होंने यार।